केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। दामी चाय विथ म्याजिकल टेस्ट, प्रिमियम आसाम CTC टी। वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। कृष्ण मार्बल, पोजिट डेभिड ग्यास, 10th माइल, कालिम्पोङ। मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। भारतीय गोर्खा रेजिमेन्ट फोर्समा उत्तराखण्डमा युवाहरूलाई भर्ती गराउने कुरामाथि गोरा निमोले जनायो आपत्ति। रक्षा मन्त्री राजनाथ सिंहलाई पत्राचार गरेको दावा पाखरिनको बनाए। यता विमल गुरुङले गोर्खाहरूको एउटा इतिहास मेट्ने काम गरेको दावा पाखरिनको बनाए। ट्यालेन्ट एसोसिएसन मिरिकको कार्यक्रम सम्पन्न। कार्यक्रममा जिटिए अध्यक्ष अनित थापाको विशेष उपस्थिति। 5 दिसम्बर बोङ दुर्पिन समष्टि अन्तर्गत देउरालीमा नारी मोर्चा विनय खेमाको सभा सम्पन्न। मनरेगा योजना मार्फत सहरलाई सुन्दर बनाउन पुरानो पेदोङ बजारमा सहर सुन्दरीकरण गर्ने कार्यको शिलान्यास। कालेबुङ खण्ड 1 का कर्मचारीहरू तृणमूल काङ्ग्रेसको भातृ सङ्गठन तृणमूल फेडरेसनमा सामेल। उसरी नै एकीकृत कर्मचारी सङ्गठन मिरिक महकुमा समितिसित आबद्ध 352 कर्मचारीहरू टिएमसीमा सामेल। कालेबुङ आर्टिस्ट एसोसिएसनको तत्त्वावधानमा इन्डस्ट्रियल पार्कमा 4 दिवसीय चित्रकला प्रदर्शनी आरम्भ। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा 34 नम्बर समष्टिको सभा सम्पन्न। यसरी नै तराई क्षेत्रको पानीघट्टामा पनि मोर्चाको सभा सम्पन्न। पुमुङ शाखाको 3वटा प्रशाखामा विनय खेमा युवा मोर्चाद्वारा पोस्टरिङ कार्यक्रम सम्पन्न। अनि 2021 मा हुने सेकेन्ड प्रधानमन्त्री पदको चुनावको प्रचारमा कालेबुङ आइपुगिन् गेरी डोल्मा। भारतीय गोर्खा रेजिमेन्ट फोर्समा हाल उत्तराखण्ड हिलका कुमाउ र गढवालका युवाहरूलाई भर्ती गराउने कुरामाथि गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले आपत्ति जनाउँदै रक्षा मन्त्री राजनाथ सिंहलाई पत्राचार गरेको अध्यक्ष दावा पाखरिनले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। साथै पाखरिनले विमल गुरुङको सन्दर्भमा बोल्दै विमल गुरुङले गोर्खाहरूको एउटा इतिहास मेट्ने काम गरेको बयान दिएका छन्। यसका साथै उनले गोर्खाहरूको माग भाजपाले नै पूरा गर्ने कुरामा आफू विश्वस्त रहेको बताएका छन्। आज गोरानिमो गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाको तर्फबाट भारतका डिफेन्स मिनिस्टर श्री राजनाथ सिंहज्यूलाई एउटा पत्रचार गरेका छौँ कि भर्खरै अहिले न्युजमा आयो, टेलिग्राफमा स्टेटमेन्ट दिएर कि गोर्खा जो फोर्स छ, गोर्खा रेजिमेन्ट छ, त्यहाँनिर कुमाउ र गढवालको उत्तराखण्डको हिलको युवाहरूलाई लिएर त्यहाँनिर भर्ती गराउने, त्यस विषयमा हामीले गोरानिमोले आज अपोज गरेर एउटा पत्रचार गरेका छौँ। र गोर्खा चाहिँ एउटा ग्लोरियस हिस्ट्री बोकेको, ऐतिहासिक गौरवान्वित एउटा इतिहास बोकेको जाति अनि ब्याटालियन भएकोले गोर्खा रेजिमेन्टमा चाहिँ अन्य जातिहरू इन्डक गरिदिएर यसरी हालिदियो भने चाहिँ गोर्खाको इतिहास इन्डियामा मेटेर जान्छ। र विश्वमै चर्चित भएको गोर्खा जातिको एउटा गोर्खा रेजिमेन्ट भनेपछि विश्वमै वर्ल्ड फेमस एउटा हाम्रो रेजिमेन्ट छ। त्यो रेजिमेन्टमा चाहिँ कृपया तपाईले यस्तो नगरिदिनुहोस्, इन्डक नगरिदिनुहोस् भनेर हामीले पत्रचार गरेको छौँ। अहिले सुन्दैछु हाम्रो भाइहरू जसले पहिला गोर्खाल्यान्ड भन्दै थिए, अहिले फेरि गएर कता राज्य सरकारसँग मिलेको खबरहरू अनि युट्युबमा पेपरमा हेर्न पाउँदैछौँ। यसमा शङ्का गर्ने ठाउँै छैन। पहिलादेखि नै मलाई त लागेको थियो यो सब हुनेवाला नै छ, किनभने नेताकोमा धैर्य हुनुपर्छ, विश्वास हुनुपर्छ, अटल विश्वास, अनि आफ्नोमा सामर्थ्य पनि हुनुपर्छ। एक्लै लड्न सक्ने दम नेताकोमा जबसम्म हुँदैन त्यो नेताले गोर्खाल्यान्ड पार गर्नु सक्दैन। नेता त जनताको समूह, एक मुष्ट जनता भएपछि मात्रै आँट गर्ने नेताले गोर्खा जातिलाई पार लाउनु सक्दैन पनि थियो। गोर्खाल्यान्डको लागि जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर PPS गरेर जब मेनिफेस्टोमा हालेको छ, तब मेनिफेस्टोमा पुगिसकेको कुरा भनेको चाहिँ माथि पुगेको कुरा हो नि त।
त्यो कुरालाई अस्ति गएर जिटिएको मिटिङ गरेर उनीहरूको रिप्रेजेन्टेटिभहरू पठाएर जिटिएको मिटिङ गर्नु लगाएर यो बङ्गालसँग मिल्ने व्यवस्थाको लागि पो कोसिस गरिरहेको थिएछ। अहिले छ्याङछ्याङती भयो र जनताले पनि बुझ्ने समय आएको छ को गोर्खाल्यान्डमा छ, को सत्यमा छ, को असत्यमा छ। तपाईँहरू सुर्ताउनु पर्दैन। आज आश्वस्त गराउन चाहन्छु सम्पूर्ण जनताहरूलाई जसले छातीभित्र गोर्खाल्यान्डको सपना बोकेर उभिएको छ अनि जुन जुन आमा बाउहरूले आफ्नो छोरा छोरीहरू गुमाएको छ, जसले आफ्नो घर जलाएर पठाएको छ, गोर्खाल्यान्डको आन्दोलनमा सर्वस्व गुमाएको छ, कति भाइ बहिनीहरू अपाइज भएको छ, शहीदहरूको घरमा पनि म आश्वस्त गराउन चाहन्छु अब पछि हट्ने समय छैन। अब समय नजिक आएको छ। तपाईँले त्यसलाई निर्कोल गर्नुहोस्, खोज्नुहोस्, रिसर्च गर्नुहोस्। त्यो मैले धेरै बुझेको छु, मैले भन्दिनँ अहिले डिस्क्लोज गर्ने कुरा छैन किन मेरोमा एभिडेन्स छैन। थुप्रै कारणहरू छ, म बताउँदिनँ आज किन भाजपा छोड्यो। त्यो पनि यति बेला 1 वर्ष 1.5 वर्ष त भयो। कोभिडले गर्दाखेरि राम्रोसँग भन्यो भने त 9 महिना पनि राम्रो पार्लियामेन्ट चलेको छैन, राम्रो गभर्मेन्ट चलेको छैन भाजपा गभर्मेन्ट। यति बेला हामीले विश्वास हराउनु हो होइन, तर कारण छ, थुप्रै कारण छ। केस मात्रै कारण होइन, अरू कारणहरू पनि छ। त्यो तपाईँहरूले पछि यो खुलिने छ, यो कहीँ जाने छैन, तपाईँहरूको अगाडि नै नक्सा आउने। मिरिक कृष्णनगर अन्तर्गत स्थानीय एउटा होटलमा ट्यालेन्ट एसोसिएसन मिरिकको कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिको रूपमा जिटिए अध्यक्ष अनित थापा उपस्थित रहेका थिए। कार्यक्रममा मुख्य अतिथिको रूपमा जिटिए अध्यक्ष अनित थापा उपस्थित रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै जिटिए अध्यक्ष अनित थापाले सेवाको भावना सँगसँगै आफ्नो करियरलाई अलिकति समय दिन सके स्थिर हुन सक्ने बताएका छन्। यसरी नै कलाकारहरू लगायत सबैले आफ्नो आफ्नो क्षेत्रमा काम गरेमा सबै बाँचेर जाने भएकोले आगामी दिनमा ट्यालेन्ट एसोसिएसन मिरिकले समाज र राष्ट्रको निम्ति सही कार्य गर्नुपर्ने कुरामा जोड दिँदै जिटिए अध्यक्ष अनित थापाले आफूले एसोसिएसनलाई गर्न सक्ने सहयोगको निम्ति सदैव तयार रहेको पनि बताएका छन्। ग्रुप पनि छ भने कतिजना सोसियलिजम ग्रुप पनि देखेँ मैले, 2 भागमा छ भने यो हलभित्र। यो चिजलाई चाहिँ बचाउनु हो भने, यो ट्यालेन्ट एसोसिएसन मिरिकलाई बचाउनु हो भने तपाईँहरूले मिरिकको लागि गर्दै गरेको काम सेवाको भावना सँगसँगै आफ्नो पर्सनल करियरलाई पनि ब्यालेन्स गरेर लानु भने चाहिँ यो चिज सधैँ सस्टेन भएर जान्छ। यसमा तपाईँहरूलाई फ्रस्ट्रेसन आउँदैन। यो चिजलाई तपाईँहरूले ध्यान दिनुहोस्। तपाईँहरूको एउटा जुन यो ट्यालेन्ट एसोसिएसन मिरिक छ यसलाई स्वच्छ राख्नुहोस्। यसमा कुनै पोलिटिकल पार्टीको इन्फ्लुएन्स पनि नदिनुहोस्। हेर्नुहोस्, म यहाँ तपाईँहरूसँग पोलिटिकल लिडर भएको आएको होइन, जिटिए चेयरम्यान भएको, एडमिनिस्ट्रेटर भएर आएको। म तपाईँहरूको यहाँबाट कुनै त्यो क्रेडिबिलिटी लिनु पनि चाहन्न भोलिको दिनमा। तपाईँहरूलाई भोलिको इलेक्सन हो, मेरो एउटा पोलिटिकल र इलेक्सन लड्नु, कुनै दिन तपाईँहरूलाई म यो ठाउँमा रिक्वेस्ट पनि गर्दिनँ। हेर्नुहोस्, तपाईँहरू आजसँग भेट भयो, भोलि दिन कसैले पनि तपाईँहरूलाई भन्नु सक्छ म अनित थापा आयो र यिनीहरूलाई इन्फ्लुएन्स गर्नु आएको भनेर भन्छु। तपाईँ आज म मनमा हात राखेर भन्छु, भोलिको दिनमा तपाईँहरू इन्डिपेन्डेन्ट हो, तपाईँहरू जहाँ इच्छा लाग्छ त्यही तपाईँहरू भोट हाल्नुपर्छ। तपाईँहरूलाई भोटको दिन भोट आउँदाखेरि कहिले पनि तपाईँलाई रिक्वेस्ट गर्दैन। यो आजको दिनमा मैले तपाईँलाई वार्ड दिएर जान्छु। हेर्नुहोस्, तपाईँले यो मलाई राख्नु भएको कुराहरू सबै सुने। हाम्रो भाइको त धेरै अझ उसको बोल्ने लै नै मन पऱ्यो मलाई। जुन उसकोमा देखेँ मैले काम गर्ने जुनुन, काम गर्ने जोस, अब यो जोस उसले कन्टिन्यू राख्यो भने सायद मिरिकको भन्दा नि एकदिन पाहाडका आइकन हुन्छ। हेर्नुहोस्, काम गर्ने तरिका, काम गर्ने जोस, डेडिकेसन मेरोबाट हेर्नुहोस्, म सबै कुरो गर्नु सक्छु भन्दिनँ। म त्यस्तो ताकतवान मान्छे होइन अहिले, तर मैले गर्नु सक्ने मिरिकलाई, तपाईँहरूको ग्रुपलाई, तपाईँहरूको प्रत्येक संस्थालाई मैले गर्नु सक्ने कुरा गरेको हुन्छु। अनि भाइले मलाई आएर बिचमा भेट्नु, तपाईँहरू जुन तपाईँहरू एउटा जग्गा चाहिएको छ भन्नुभएको छ, हाम्रोमा त्यस्तो पुरा खाली जग्गा छ। जिटिएको धेरै त्यस्तो प्रपर्टी छ, त्यो चाहिँ त्यसै पढिरहेको छ। राम्रो युजेसमा आउँछ भने म डेफिनेटली तपाईँहरूलाई दिन्छु। तपाईँहरू काम गर्ने अरू पनि मिरिकमा सबभन्दा प्रब्लम भनेको सोयल सिस्टम हो। मिरिकको सबैभन्दा राम्रो झिल मिरिक हो, अनि सबै मैला मिरिकमा झिलमा जान्छ। र सोयल सिस्टम जिटिएले बनाएको हुन्छ, त्यसलाई रन गर्नु छ हामीले। हेर्नुहोस्, तपाईँहरूले यसलाई सोच बनाउनुहोस् रन गर्ने। हेर्नुहोस्, तपाईँले भन्नुहोस् त्यो कसैलाई लिज पनि दिनु सक्छ जिटिएले चलाउनु।
अनि जिटिए त्यो फ्री अफ कस्टमा दिन्छ, किनभने त्यो चाहिँ रेभिन्यू जेनेरेटेड सिस्टम हो। त्यसमा हिम्मत गर्ने कोही चाहिन्छ हामीलाई। यो विषयमा तपाईँहरूले यो कमिटीबाट तपाईँले सोच बनाउनुहोस्। अनि यो फ्याक्ट भन्नु पऱ्यो नि त, झमेला भएको थियो, मैले हिम्मत गरेर मलाई बन्दुक पढेको पाहाड मन परेन, जलाएको मन परेन, हिम्मत त कसैले गर्नुपर्छ भनेर म निक्लिँदाखेरि गभर्मेन्टले मलाई राख्यो। हेर्नुहोस्, मलाई मेरो मुभमा त मैले गल्तीमा त भुलेछु नि त, तर भुल छ भनेर बस्दिनँ, किन मैले गर्दै गरेको कुरा ठिक हो भनेर मलाई लागिरहेको छ, मैले गर्नै पर्छ। फेरि भोलि गल्तीमा भुल मलाई केही छैन। हेर्नुहोस्, मलाई कुर्सीमा बसेर सधैँ राजा हुनु मलाई इच्छा छैन। म एउटै कुरो चाहिँ म नेपाली दर्शाउनु खोजेको, अब आउने चेयरम्यानलाई चाहिँ साह्रो पार्छ। हेर्नुहोस्, म त एकदमै ग्राउन्डेड हो, भुइँमा बसेर काम गर्नु सक्छु। त्यो हामी मान्छेलाई बदली बसिसकेपछि त अगाडि गएको चेयरम्यान त्यही खोज्छ नि त। त्यो कल्चर चाहिँ डेभलप गर्नुपर्छ। र तपाईँहरूलाई जुन तपाईँहरूले बोलाइदिनु भयो, तपाईँहरूसँग बात पाएँ, धेरै कुरा सिक्नु पाएँ भने तपाईँहरूकोबाट, हाम्रोबाट कहाँ मिस्टेक हुँदैछ, हामीले एडमिनिस्ट्रेसन बनाउँदा कहाँ ल्याक खाँदैछौँ, त्यहाँ मिस्टेक भयो, हाम्रोबाट त्यसलाई सुधार्नुपर्छ हामीले। किनभने हेर्नुहोस्, म एडमिनिस्ट्रेटिभ सबै कुरो जानेर आउँदैन, सबै कुरो जानेको हुँदैन। त्यो कुर्सीमा बस्ने त्यहाँ गएर मैले धेरै कुरा रेक्टिफाइड गरेर सुधार्दै जानुपर्छ। किन मैले भुल गरेँ भने त कहीँ मैले मिस्टेक, जुन जग्गामा बसेको छु त्यो जग्गाबाट मैले मिस्टेक गरेर चाहिँ मेरो पाहाडको बस्ने मान्छेहरू हुनुहुन्छ नि त, त्यो भुल हुँदै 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 हामी यहाँ आइपुगेको छौँ नि त। र मैले भुललाई एक्सेप्ट गर्नु सक्नैपर्छ। मबाट मैले यसलाई सिक्नै पर्छ। मैले र सिकेन भने भोलि दिनमा चाहिँ हामी पछाडि जान्छौँ। र फेरि पनि तपाईँहरूलाई रिक्वेस्ट गर्छु, जुन पनि तपाईँहरूको प्रब्लम र इस्यु हुन्छ, तपाईँहरूको जे पनि सब तपाईँहरूको डिमान्ड छ, के छ, तपाईँहरूले यो ट्यालेन्ट एसोसिएसन बनाइसकेपछि तपाईँहरू आउँदाखेरि एसोसिएसनको थ्रुबाट आयो भने चाहिँ एसोसिएसनको कदर हुन्छ। फेरि तपाईँहरू इन्डिभिजुअल आउनु थाल्यो भने एसोसिएसन हराउँछ एक दिन गएर। हेर्नुहोस्, तपाईँहरू कराटेको छ, तपाईँहरूको के को छ, तपाईँहरू आउँदाखेरि एटलिस्ट ट्यालेन्ट एसोसिएसनसँग कन्सल्ट गरेर हामी मात्रै एसोसिएसन जान्छ। नभए तपाईँ इन्डिभिजुअल आउँछ नि, ट्यालेन्ट एसोसिएसन एउटा भन्ने खोज्छ। 35 नम्बर बोङ दुर्पिन समष्टि अन्तर्गत देउरालीमा गोर्खा जनमुक्ति नारी मोर्चा विनय समूहको सभा सम्पन्न भएको छ। 35 नम्बर समष्टि नारी मोर्चा अध्यक्ष मुन्ना लामाको अध्यक्षतामा सम्पन्न सभामा प्रमुख वक्ता समष्टि महासचिव तथा जिल्ला प्रवक्ता भोनपी खनाल उपस्थित थिए। नारी मोर्चा समष्टि अध्यक्ष मुन्ना लामा अनि सचिव लमु छिरिङ भोटियाको तत्परतामा देउराली शाखा नारी मोर्चा गठन गरिएको छ। यस शाखा समितिमा अध्यक्ष पम्पा राई, उपाध्यक्ष मेनुका खवास, सचिव सावित्री राई, सहसचिव रोजी लेप्चा, कोषाध्यक्ष टिना कार्की, सहकोषाध्यक्ष रजनी राई लगायत 21 जनाको कार्यकारी समिति गठन गरिएको छ। सभालाई सम्बोधन गर्दै महासचिव भोरबी खनालले आफूहरू कर्ममा विश्वास गर्दछौँ, झुटको राजनीति गर्दैनौँ। देउरालीका जनतालाई चुनाव अघि दिएको वचन आफूहरूले पूरा गरिदिएको र जनभावनालाई कदर गरेर जनहितमा काम गर्दछौँ भनी बताएका छन्। मनरेगा योजना मार्फत सहरलाई सुन्दर बनाउन आज पुरानो पेदोङ बजारमा सहर सुन्दरीकरण गर्ने कार्यको खण्ड विकास अधिकारी सुवर्ण मजुमदारको बाहुलीबाट शिलान्यास गरिएको छ। यस अवसरमा विधिवत रूपमा उक्त कार्यको थालनी गरिएको छ। विशेष बाहिरबाट पर्यटकहरू आउने गरेको र सहर अव्यवस्थित भएकोले यसलाई सुन्दर बनाउन आजदेखि कार्य थालिएको खण्ड 2 विकास अधिकारी सुवर्ण मजुमदारले थप बताएकी छन्। ये हम लोग एक्चुअली MGNRG के तहत ही कर रहे हैं। एक 100 डेज के तहत ही ये प्रोग्राम एक लिया गया है इस बार, कि पेदोंग का जो बाज़ार का एरिया है ये काफ़ी क्लस्टर्ड रहता है, काफ़ी क्राउडेड रहता है, लेकिन इस प्लेस में एक्चुअली पेदोंग में ब्रीदिंग प्लेस नहीं है। इस जगह को अगर हम लोग थोड़ा सा ब्यूटीफाई करते हैं तो हम लोगों ने जैसे पासी में सिक्किम में जैसे देखा है इतना सुंदर रहता है उनका मार्केट प्लेस के बीच में, हम लोग का थोड़ा बहुत कॉन्सेप्ट इसको लेकर वैसा ही है कि इसको थोड़ा सा सुंदर करे, ब्यूटीफाई करे। बेंच होगा चारों तरफ ताकि लोग आके बैठ सके, मॉर्निंग वॉक के लिए भी यहाँ आ सकते हैं। ऑलरेडी यहाँ पे भानुभक्त का मूर्ति भी लगा हुआ है, तो उसी को और ज़्यादा हम लोग स्पेस को यूज़ करना चाहते हैं ताकि पेदों के बीच का एरिया अच्छा दिखे। यही हम लोग का उद्देश्य है। काम तो एक्चुअली जियो टैगिंग के बाद ही शुरू हो जाएगा, आजकल में ही शुरू हो जाएगा काम। अमाउंट 16,80,000 का काम है। कालेबुङ खण्ड 1 का कर्मचारीहरू तृणमूल काङ्ग्रेसको भातृ सङ्गठन तृणमूल फेडरेसनमा सामेल भएका छन्।
9 माइल स्थित तृणमूलको दलीय कार्यालयमा सम्पन्न स्वागत कार्यक्रममा जिल्ला संयोजक सुमन गुरुङले उनीहरूलाई खदा लगाएर स्वागत जनाएका छन्। यसैबीच आज खण्ड 1 का कर्मचारीहरूलाई लिएर ब्लक कमिटी पनि गठन गरिएको छ। एडक कमिटीमा मिलन प्रधानलाई संयोजक नियुक्ति गरिएको छ। कर्मचारीहरूको विभिन्न समस्यालाई फेडरेसन मार्फत सोझै राज्य सरकारसम्म पुर्याउन सहज हुने भएकोले आफूहरू यसरी फेडरेसनमा संलग्न हुन गएको पञ्चायत कर्मचारी रणवीर तामाङले बताएका छन्। यसरी नै संयोजक मिलन प्रधानले निकट भविष्यमा सबै विभागका कर्मचारी सबैलाई मिलाएर एउटा ठूलो शाखा बनाउने बताएका छन्। जति पनि प्रेस मिडिया भाइहरू तपाईहरु र हामी कर्मचारी जति पनि कालिम्पोङ ब्लक 1 छौँ अहिले, तर हामी यसलाई ठुलो रूपमा लिएको छौँ। यो हामीले सुरुवात मात्रै यहाँबाट गरेका छौँ र सबभन्दा पहिलो कुरो चाहिँ म के भन्न चाहन्छु भने यहाँ हिल तृणमूल कांग्रेसका जति पनि एक्टिभ मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूलाई म धन्यवाद दिन्छु, किन उहाँहरूसँग हामीले धेरै अगाडिदेखि जोडिएर केही गरौँ र हामी कर्मचारी हौँ। कर्मचारीहरू चाहिँ यो पहाडको विभिन्न प्रकारको परिस्थितिमा गुज्रिएर गयो, तर कर्मचारीहरूको हित र सुरक्षाको विषयमा बोल्ने र यो विषयमा कुनै पहाडमा हामीले पाएनौँ र अहिलेसम्म धेरैवटा पहाडको यो जुन चाहिँ जनगुनासोहरू भयो, तर हाम्रो गुनासो सुन्ने चाहिँ काहीँ हामीले नपाएको खण्डमा हामीले धेरै वर्षदेखि केही वर्षदेखि अगाडिदेखि हामीले एउटा स्ट्यान्ड लिनुपर्छ कि हाम्रो परिस्थिति हामी जुन सिचुएसनमा गुज्रिएर जाँदैछौँ अहिले पहाडको कर्मचारीहरू र त्यो दुःखलाई चाहिँ अब सही तरिकाले एउटा प्लेटफर्ममा हामीले राख्नुपर्ने दिन आयो भन्ने हामीले सोचिसकेको थियौँ र धेरै दिन अगाडिदेखि हाम्रो सुमन साथीहरू लगायत अनरेबल एमपीसँग पनि हामीले केही दिन अगाडि यही हलमा भेट गरेको थियौँ र त्यो दिन हामीले हाम्रो प्रस्तावहरू राखेको थियौँ र उहाँहरूले हामीलाई सपोर्ट गर्नुभयो र हामी अब कर्मचारीहरूको जुन चाहिँ व्यथा छ त्यो व्यथा चाहिँ अब हामीले सही प्लेटफर्म पाएको छौँ र त्यहाँ राख्छौँ र हामीको धेरै दिनदेखि हामी पिसिएर काम गरिरहेको छौँ र अब चाहिँ हामीले सही बाटोमा गएर सही एउटा टार्गेट भन्छ जो कहाँ हिर्काउनु पर्ने बुल चाहिँ के हो त्यो चाहिँ हामीले खोजिरहेको थियौँ र अब चाहिँ हामीले सरासर अल इन्डिया तृणमूल फेडरेसनलाई हामी समर्थन गर्छौँ र हामी बङ्गालमा आगामी दिनमा हामी 20 साल 25 सालदेखि एउटै पोस्टमा काम गरेर एपोइन्टमेन्ट भएदेखि अहिलेसम्म एउटै चौकीमा बसेर पनि बिताइरहेको छौँ। हाम्रो कुनै प्रमोसनहरू छैन र त्यस्तो स्थितिमा हामी काम गरिरहेको छौँ। यसलाई चाहिँ अगाडि बढाउने कुनै पनि अफिसहरू नभएकोले गर्दाखेरि कोही अगाडि नभएकोले गर्दाखेरि र विशेष गरी उनीहरू अगाडि नबढ्नुको कारण के चाहिँ उनीहरूको एकदम स्ट्रेन्थ पनि कम्ती छ। त्यसले गर्दा हाम्रो स्ट्रेन्थ पनि ब्लकमा धेरै भएकोले गर्दा र थुप्रै प्रब्लमहरू अरूको भन्दाखेरि ब्लकमा थुप्रै प्रब्लमहरू छ। त्यसले गर्दाखेरि चाहिँ हामीहरूले लास्टमा गएर एउटा फेडरेसन खोलेर है तृणमूल अल इन्डिया तृणमूल फेडरेसन खोलेर हामीहरू यसलाई नै के अरे तृणमूल पार्टीको माध्यमबाट यसलाई कतिवटा इम्प्लोयरको प्रब्लमहरूलाई सल्भ गर्नुपट्टि हामीहरू तृणमूल पार्टीलाई सपोर्ट पनि गर्दैछौँ। र यसको चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि खालि भिडियोको ब्लक 1 लाई लिएर खालि होइन र जस्तो भयो एसटी अफिस, फुड एन्ड सप्लाई, ल्यान्ड रिफर्म, एग्रिकल्चर, इरिगेसन यस्तो थुप्रै गभर्मेन्ट अफिसहरू छ जो जिटिएको अन्डरमा छैन, उनीहरू जो वेस्ट बेङ्गल गभर्मेन्टको अन्डरमा छ उनीहरूलाई लिएर चाहिँ हामीहरू एउटा एसोसिएसन हर जग्गामा एउटा युनिट खोल्ने चाहिँ हामीहरू माने कोसिस गर्नेछौँ र यो सफल पनि हुन्छ किनभने सबैलाई नै आज फेडरेसनको जरुरत छ हिलमा एकदमै। त्यसले गर्दाखेरि चाहिँ हामीहरू ट्राई गरिकन सबैतिर खोलेर र एउटा बृहत मिटिङ राख्नेछौँ जसमा चाहिँ त्यो मिटिङमा चाहिँ हामीहरू जस्तो हाम्रो यहाँ कोअर्डिनेटर हुनुहुन्छ कालिम्पोङ सब डिभिजनको साथै म्याडम हुनुहुन्छ शान्ता म्याडम र उहाँलाई लिएर एउटा बृहत मिटिङ गर्दाखेरि त्यति बेला तपाईँहरूलाई पनि बोलाउने छौँ र विशेष गरी हाम्रो चाहिँ के छ भन्दाखेरि काम देखाउनु चाहिँ हामीले खास कुरो चाहिँ इम्प्लोयरहरूको लागि हामीले केही काम देखाउँ भन्ने चाहिँ। एकीकृत कर्मचारी संगठन मिरिक महकुमा समितिसित आबद्ध 300 पे ब्यान्ड कर्मचारीहरूले टिएमसीलाई दिए समर्थन। हिल टिएमसी अध्यक्ष एलबी राईले ती कर्मचारीहरूको समस्या समाधानको निम्ति सरकारसँग गम्भीरतापूर्वक बात गर्ने वचन दिएका छन्। मिरिकबाट दिपमिलन प्रधानको रिपोर्ट। 86 को आन्दोलन दार्जिलिङ गोर्खा हिल काउन्सिल बापत तपाईँले अहिलेसम्म जुन चाहिँ सङ्घर्ष गरेर आउनुभयो र कर्मचारीहरूले जुन चाहिँ किसिमको दुःखहरू गरेर पहाड सजाउने कामहरू गर्नुभयो र आज आएर तपाईँहरूको भविष्यमाथि जुन चाहिँ चिन्ह लागेको छ यसको निम्ति हामी टिएमसी पार्टी सधैँ चिन्तित छौँ
र सायद मैले देख्नुमा जहाँसम्म मलाई ज्ञान छ कर्मचारीले गभर्मेन्टको आवाज उठाउनुभन्दा अगाडि नै मैले मेरिटमा अस्थायी कर्मचारी गभर्मेन्ट हुनुपर्छ भनेर मैले आवाज उठाएको हो र यो कुरो मैले जिटेको सभामा पनि उठाएको कुरा हो र त्यति बेला सायद म जिटेको सभामा बस्नुभन्दा अगाडि तपाईँहरूले सायद पेपरहरू आइपुगेको थिएन र पनि मैले पर्खेर तपाईँहरूको प्रेसिडेन्टको हातबाट पेपर लिएर मैले जिटेमा प्लेस गरिसकेको कुरो हो र आज तपाईँहरूले टिएमसी पार्टीको झन्डा समातेर आउनुभयो तर म त्यसमा खुसी छैन। कारण किन खुसी छैन भन्दाखेरि जुन तपाईँहरूको समस्याको समाधान हुन्छ, जुन तपाईँहरू प्रब्लम हुनुहुन्छ त्यो दिन मात्र हामी खुसी भएको हुन्छौँ र जुन आशा र विश्वास लिएर कालेबुङ आर्टिस्ट एसोसिएसनको तत्वावधानमा आजबाट यहाँको इन्डस्ट्रियल पार्कमा 4 दिवसीय चित्रकला प्रदर्शनी एवं बिक्री उत्सवको आरम्भ गरिएको छ। कार्यक्रममा कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति महासचिव गायत्री मुखिया, वार्ड पार्षदगण, कोलकाता शान्ति निकेतनबाट आएका अतिथि कलाशिल्पीहरूको विशेष उपस्थिति रहेको थियो। आजबाट सुरु गरिएको उक्त प्रदर्शनी तथा बिक्री मेला 4 दिनसम्म चल्ने भएको छ। अतिथिहरूको बाहुलीबाट माता सरस्वतीको प्रतीक अघि द्वीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिएको थियो। कालेबुङका चित्रकारहरूलाई प्रोत्साहन गर्न वर्षेनी यस प्रकारको प्रदर्शन गर्दै आइरहेको थियो भने यस वर्षको महामारीलाई केन्द्र गरेर पार्कमा खुल्ला जग्गामा उक्त प्रदर्शनी राखिएको छ। प्रदर्शनीमा स्थानीय चित्रकारहरूले तयार पारिएको विभिन्न चित्रहरू प्रदर्शनी गर्नुका साथै बिक्रीमा पनि राखिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै नगरपालिका अध्यक्ष रवि प्रधानले पार्क सुन्दरीकरणको काम चाँडै सुरु गरिने बताउँदै यसमा आर्ट ग्यालरी पनि निर्माण गरिदिने बताएका छन्। तपाईहरु अर्को वर्ष यहाँ कुनै प्रोग्राम गर्न आउँदाखेरि यसरी लथालिङ्ग भएर बाथरुममा कुनै रुममा जानुपर्छ, तपाईहरुको निम्ति यही छेउमा एउटा ग्रिन रुम बनेको हुन्छ। साथै तपाईहरु नाच्नुको निम्ति लड्छ कि भनेर यहाँनिर दरीमा नाच्नु पर्ने आवश्यकता पाउँदैन। यहाँनिर जुन चाहिँ एउटा गजिबो हाम्रो खड्का भाइ बसिरहनु भएको छ, त्यहाँनिर एउटा सानोबाट स्टेज हुन्छ जसले एउटा सानो प्रोग्राम गर्नु सक्छ। त्यहाँ स्टेज बनेको हुन्छ। हेर्नुहोस्, त्यसको पछाडि भागमा जुन चाहिँ यहाँ माथि उकालो आउने बाटो छ त्यहाँ म्युजिकल फाउन्टेन बनिएको हुन्छ बेलुका टुरिस्टहरूको निम्ति। साथसाथमा त्यसको निम्ति हामी यहाँनिर यसरी छरेर बस्नु पर्दैन। हाम्रो निम्ति उहाँनिर जुन चाहिँ पछाडि भाग छ यो बोर्डको पछाडि डल्लै ग्यालेरी बनाएको हुन्छ जसबाट चाहिँ मान्छेहरूले यहाँको प्रोग्रामलाई हेर्न सक्छ। सिटहरू एरेन्ज गरिरहनु पर्दैन र नगरपालिकाको तर्फबाट यहाँनिर जुन चाहिँ डिभिजन अन्तर्गत यहाँ एउटा राम्रो पार्क बनिँदैछ। सम्पूर्णको सहयोग चाहिन्छ। काम हुँदाखेरि तपाईँहरूले कसरी डिस्टर्ब नगरिदिने र आर्ट एसोसिएसनमा पनि एउटा जानकारी एउटा कुरा भन्न चाहन्छु। जसले गर्दाखेरि टुरिस्टहरू होस्, हाम्रो नानीहरू होस्, जो पनि प्यारेन्ट्सहरू होस्, समय बिताउनु निम्ति आफूलाई कमसेकम त्यो आर्ट ग्यालेरीमा गएर तपाईँहरूको प्रदर्शनीलाई हेरोस्, त्यहाँबाट सिकोस्, त्यहाँबाट ज्ञान पाओस् र हाम्रो मान्छेलाई पनि गर्ने मान्छेको पनि एउटा प्रोत्साहन हुन्छ, उहाँलाई पनि इच्छा हुन्छ र यसले नै अझै राम्रो तपाईँहरूको जति पनि एक्सपिरियन्सहरू छ यसलाई तपाईँले सम्पूर्ण हाम्रो जनमानसमाथि तपाईँले निसार गरिदिनुहोस्, सिकाइदिनुहोस्। हाम्रो निम्ति मिडियम्समा काम हुन्छ, ओइलमा हुन्छ, एक्रिलिकमा हुन्छ, वाटर कलरमा हुन्छ। त्यसले गर्दा जति पनि नानीहरू छ सिक्नु मन परेको आएर राम्रो मौका हो प्रोफेसनल आर्टिस्टहरूलाई सोध्ने। उनीहरूमा धेरै धेरै क्वेसन्सहरू हुन्छ, कस्तो पेपरमा कुन युज गरेको राम्रो, सुरुवातमा कुन चाहिँ युज गरेको राम्रो। त्यसले गर्दाखेरि सबैजना आइदिएर यसमा भाग लिएर है एउटा इन्सपिरेसन लिएर गएको राम्रो। कार्यक्रममा सांस्कृतिक प्रस्तुतिहरू पनि समावेश गरिएको थियो।
गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङ खेमा कालेबुङ जिल्ला समिति 34 नम्बर समष्टि अप्पर गुम्बाहट्टामा सभा सम्पन्न भएको छ। क्षेत्रको विकास प्राथमिक पाठशाला भवनमा सम्पन्न सभामा जिल्ला सचिव शुभ प्रधान, युवा संयोजक तोपदेन भोटिया, लीला कुमार गुरुङ, समष्टि संयोजक विजय सुन्दास, देव थापा लगायत अन्य प्रतिनिधिहरू उपस्थित थिए। सभामा मोर्चा अध्यक्ष बिमल गुरुङले उपस्थित मानिसहरूलाई भिडियो कन्फरेन्स मार्फत सम्बोधन गरेका थिए। यता सभाबारे जानकारी दिँदै समष्टि संयोजक विजय सुन्दासले विनय खेमा मोर्चासित कुनै कार्यक्रम नभएको कारण आफूहरूको कार्यक्रमलाई असुविधा पार्ने काम मात्र विनय खेमाले गरिरहेको आरोप लगाएका छन्। यसमा अध्यक्ष महोदय आउने कुरा चाहिँ 110% नै निश्चित छ। त्यसमा कुनै प्रकारको शङ्का केही पनि छैन र अहिले विपक्षका साथीहरूले त्यसमा लौकी लाउने प्रशस्त कामहरू गरि पनि रहेछ, तर त्यसमा उनीहरू कामयाब पनि हुने पनि छैन। हामीले पनि त्यो अध्यक्षलाई पनि त्यही सरसल्लाह दिएको छौँ ताकि अध्यक्षको आगमनमा चाहिँ कुनै प्रकारको असुविधा नहोस्। त्यो अर्को पक्षको साथीहरूले चाहिँ अब पहिला पनि अध्यक्ष महोदय आउने जुन प्रकारको सूचना मात्रै भएको थियो, एयरपोर्टमा आफ्नो नारी मोर्चाको नेतृत्वलाई उत्तेजित बनाएर उनीहरूले जुन मान्छेहरूलाई कमानको मान्छेहरूलाई पनि काममा जानुदेखि वञ्चित गराएर गाउँमा मान्छे निकालेर कालो झन्डा निकालेर 10 किसिमको प्रतिवादहरू गरे। तर अहिले चाहिँ अब यो प्रकारको कसैलाई अध्यक्षको आगमनलाई रोक्नु सक्दैन र हामी पनि चाहन्छौँ अध्यक्षको आगमनमा चाहिँ एकदमै शान्तिप्रिय ढङ्गमा राम्रोसँग अध्यक्ष आउँदाखेरि कुनै प्रकारको कुनै अप्रिय घटना घट्नु हुँदैन, एकदमै राम्रो हुनुपर्छ भन्ने कुरा चाहिँ हामी यसमा चिन्ता छौँ। तर अर्को खेमाको साथीहरूले चाहिँ बिचारा यसमा कति चाहिँ कसरत गरेर यो कार्यक्रमहरूलाई चाहिँ कसरी चाहिँ असुविधा पार्नुपर्छ भन्ने कुरामा चाहिँ उनीहरू लागि परेको छ। पानीघट्टा सार्वजनिक भवनमा सन्तोष रसाइलीको सभापतित्वमा केन्द्रीय सदस्य रमेश श्रेष्ठ र महकुमा सदस्य प्रदीप प्रधानको उपस्थितिमा बिमल गुरुङ खेमा मोर्चाको एक महत्त्वपूर्ण सभा सम्पन्न भएको छ। सभामा पानीघट्टा तराई क्षेत्रको बिमल खेमाको साङ्गठनिक गतिविधिमाथि चर्चा परिचर्चा गरिएको छ। शाखा र प्रशाखाहरू पहिलेको जस्तै दरो बनाई युवा मोर्चा र नारी मोर्चा चाँडै गठन गर्ने निर्णय लिएको शरण थापाले जनाएका छन्। ठाउँबाट आउनुहुने मेरो दाजुभाइहरूलाई जय गोर्खा, जय गोर्खाल्यान्ड। र विशेष अब आज जुन प्रकारले है युवा मोर्चाहरू अगाडि आएर काम गर्छु भन्ने एउटा जोस र जाँगर भएको छ, एकदमै हामीले सपोर्ट पनि गर्नुपर्छ अनि अगाडि ल्याएर हामीले उनीहरूलाई मौका पनि दिनुपर्ने दिनहरू छ। साँच्चै नै हाम्रो भाइहरू अहिले जुन प्रकारले अगाडि आएर काम गरिरहेको छ त्यो हामी सबैले नै देखिरहेको छौँ। अनि यस पानीघट्टामा पनि आज जुन प्रकारले भाइहरू हामी पनि गर्छ, हामी पनि युवा मोर्चाहरू अगाडि आएर काम गर्छ भन्ने एउटा मनमा लिएर जातिको लागि, जाति उन्मुक्तिको लागि आएर काम गर्छु भनेर जुन एउटा आज पानीघट्टा युवा मोर्चा गठन है भयो र त्यसलाई पनि हामी सबैले नै स्वागत जनाउँछौँ अनि बधाई पनि छ हजुर सबैलाई। र आउँदो दिनहरूमा यस युवा मोर्चाद्वारा ठुलो कार्यहरू गर्न सकोस्। आउँदो आगामी दिनहरूमा हामीले प्रोग्रामहरू गर्छ, युवा मोर्चा प्रत्येक जग्गामा हामीले युवा मोर्चाको प्रोग्रामहरू गर्दाखेरि त्यसमा हामी सबै यस समय पश्चात हाम्रा भाइहरू एकदमै दाजु कहिले आउँछन्, अब हामीले के गर्नुपर्ने भविष्यको कार्यक्रमहरू भन्दै उपसभापति हाम्रो 26 नम्बर समष्टि साथै पानीघट्टा शाखा नवगठित पानीघट्टा शाखाका युवा मोर्चाका सबै सम्पूर्ण कार्यकारिणी लगायत सभापति सचिवलाई सम्बोधन गर्दै विशेष गरी अध्यक्षले किन यो निर्णय लिनु पर्यो, आज किन अध्यक्ष कलकत्ता आउनु पर्यो, यस विषयमा तपाईँहरूलाई म अलिकति छोटकरीमा स्पष्टीकरण राख्न चाहन्छु। हेर्नुहोस्, 3 वर्षको अन्तरालमा अहिले फिलहाल हामीले गोर्खा जनमुक्ति मोर्चाका जन्मदाता अध्यक्ष बिमल गुरुङज्यूको छत्रछायामा फेरि दोबारा यसरी खुलेआम मिटिङ गर्न पाइरहेको छु र आजभन्दा अगाडि जब अध्यक्ष कलकत्ताको
बङ्गालको मुटु भनौँ कलकत्तामा पहिला टेक्नु भएको थिएन। तबसम्म त्यसभन्दा केही दिन अगाडि हाम्रै समष्टिका संयोजक श्री गौरी खनालज्यू लगायत त्यस पश्चात मलाई एक पानीघट्टा पुलिस फोर्समा बोलाएर के हो कसो हो तिमीले किन मिटिङ गर्दैछस्, तिमीहरू यस्तो हो उस्तो हो, तिमीले अहिले मिटिङ गर्नु पाउँदैनौ, तिमीले मिटिङ गर्दाखेरि बादमा अशान्ति भएर जान्छ भन्ने किसिमको प्रशासनबाट हामीलाई दबाउ थियो भने यसरी पहाड लगायत तराई डुवर्सका विभिन्न क्षेत्रहरूमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको नेतृत्वमा र छत्रछायामा काम गर्ने कार्यकर्ताहरूलाई प्रशासनिक दबाउ थियो भने हाम्रो 2017मा भएको आन्दोलनमा विस्थापित भएर जानुभएको 5000 अहिले घरदेखि टाढो बसिरहेको घर परिवारलाई पनि एउटा प्रशासनिक दबाउ थियो। लगायत हामीले 2009देखि जुन एउटा आशा र भरोसाले भारतीय जनता पार्टीलाई हामीले सहयोग गर्दै आइरहेका थियौँ, भारतीय जनता पार्टीले पनि हाम्रो पक्षमा गोर्खाहरूको हितमा निर्णय नलिने एउटा स्थिति आइपर्यो। केन्द्रीय समिति युवा मोर्चा सांगठनिक सचिव अतीत गुरुङ, समष्टि युवा मोर्चा सभापति सुरेश गुरुङ, समष्टि सहसचिव ललित राई साथै अन्यको अगुवाईमा पुमोङ शाखाको 3वटा प्रशाखाहरूमा युवा मोर्चाले पोस्टरिङ कार्यक्रम सम्पन्न गरेको छ। अगुवाई टोलीमा DTDPLU जोनल अध्यक्ष आरके गुरुङ, 2/3 धारा प्रशाखा विशाल मुखिया, युवा सभापति नितेश गुरुङ अनि महेश गुरुङ आदि रहेका छन्। पुमोङ शाखाको 3वटा प्रशाखा क्रमैले 2/3 धुरा प्रशाखा, 4 नम्बर धुरा प्रशाखा, बाँस धुरा प्रशाखामा युवा मोर्चाले पोस्टर गरी गाउँघरको शान्ति श्रृङ्खला कायम राखिदिने अपिल गर्दै पोस्टरिङ गरिएको छ। कार्यक्रममा युवा मोर्चा अनि नारी मोर्चाका सम्पूर्ण सदस्यहरूको सहभागिता थियो। अन्य पार्टीकाहरूले बाहिरबाट मानिसहरू ल्याएर गाउँघरको शान्ति श्रृङ्खला भङ्ग गर्नु खोजे सहन नगर्ने कडा चेतावनी समेत युवा मोर्चा प्रतिनिधिले दिएका छन्। र यहाँनिर राजनीतिक अन्य कतिपय पार्टीहरूले आएर यहाँनिर हाम्रो शान्ति श्रृङ्खलालाई भङ्ग नगरिदिने हामी अपिल गर्दछौँ। र यदि बाहिरबाट मान्छे आएर यहाँनिर हाम्रो यो जुन चाहिँ शान्ति छ, यो शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने कोसिस गरेमा हामी सहन गर्दैनौँ भन्ने हामी पूर्ण रूपले वाचा बन्धन गर्दै यो एउटा तपाईहरुलाई सुझाव सँगसँगै यसलाई तपाईहरुले सम्झिनुहोस्, चेतावनी पनि सम्झिएर यहाँबाट बाहिरबाट मान्छे भित्राउने कोसिस नहोस् भन्ने हामी युवा मोर्चाको तर्फबाट हामी अपिल गर्दछौँ। र यो कुरोलाई तपाईहरुले आत्मसात गरेर यो हाम्रो पुमोङ चियाबारी युनिट 1 को शान्ति श्रृङ्खला भङ्ग नगरिदिने अझै पनि अपिल गर्दछौँ। टिबेटन गभर्नमेन्ट इन एक्जाइल गठनको निम्ति सेक्योङ प्रधानमन्त्री पदको चुनाव 2021मा हुन गइरहेकोले त्यसैको प्रचार गर्न आज एक मात्र महिला उम्मेदवारको रूपमा प्रचार प्रसार गर्दै गेरिडोलमा कालेबुङ आएकी छन्। चुनावी प्रचारलाई निरन्तरता दिँदै आज उनी कालेबुङ आइपुगेकी हुन्। यस पदको निम्ति 8 जना उम्मेदवार चुनावी मैदानमा उत्रिएका छन्। यसका साथै मेम्बर अफ CTA को निम्ति चुनाव भइरहेको छ। टिबेटबाट ज्यान जोगाएर निर्वासित रूपमा विभिन्न स्थानमा बसोबासो गर्दै आइरहेका टिबेटन समुदायले भिन्नै रूपमा निर्वासित सरकार चलाउँदै आइरहेका छन्। उक्त सरकारको कार्यभार 5 वर्ष हुने गर्दछ भने 2 पल्ट कार्यकाल सम्हाल्न सक्ने व्यवस्था रहेको छ। आफू विजय भएपछि टिबेटन समुदायको अधिकार सुनिश्चित गर्न पहल गर्ने गेरिक डोर्माले बताएकी छन्। हेर्नुहोस्, अहिले जो हाम्रो तिब्बतको मुद्दा छ यसको जो सोल्युसन छ, हामी सोच्छौँ कि त्यस्तो भयो भने नन भाइलेन्स वेमा हुनुपर्छ। नन भाइलेन्स भन्दाखेरि हामी डायलगमा विश्वास गर्ने हो। खास गरेको परम पूज्य दलाई लामाजीले जो मार्गदर्शन देखाउनु भएको छ हामीलाई, त्यही मार्गदर्शनबाट गयो भने हामी चाहिँ डायलग गरेर नै पोलिटिकल सोल्युसन निकाल्नुको लागि हामी चाहन्छौँ। तर त्यस्तो स्थितिमा पुग्नुको लागि हामीलाई के सबभन्दा इम्पोर्टेन्ट छ भन्दाखेरि मलाई लाग्छ कि हामीलाई चाहिँ भारतको सहयोग हामीलाई सबभन्दा इम्पोर्टेन्ट छ। भारतको सहयोग किन हामी सबभन्दा इम्पोर्टेन्ट छ भन्दाखेरि हामी अगर इतिहासमा पनि हामी हेऱ्यौँ भने हामी धर्म, संस्कृतिको, ऐतिहासिक हर प्रकारको सम्बन्ध भारत र तिब्बतको बिचमा थियो। अर्को छोडेर अहिले जो हामी इन्डियाको बोर्डरको बात गर्छौँ,
तपाईँ हेऱ्यो भने हिन्दुस्तानको भारतको सबभन्दा लामो बोर्डर जो छ तिब्बतको सँगै थियो। अनि यो बोर्डरको इस्यु चाहिँ जब तिब्बत स्वतन्त्रता थियो त्यसै समय हाम्रो चाहिँ यो सल्भ भइसकेको कुरा हो। शिमला एग्रिमेन्टमा हाम्रो बोर्डर डिमार्केट भइसकेको हो। मैकमोहन लाइन भनेर त्यसलाई नाम दिन्छ। अब मेरो प्रयास के हुन्छ भन्दाखेरि किनभने मेरो सरकारको मोटो पनि हुन्छ तपाईँ हाम्रो बेसिक प्रिन्सिपल पनि मेरो 3टा छ। एउटा छ कि आफ्नो देशको प्रेम, यो हामी मुख्य मान्छौँ। सेकेन्डमा के हुन्छ भने चाहिँ सत्य, थर्डमा चाहिँ हामी युनिटी। सत्य चाहिँ एकदमै इम्पोर्टेन्ट। जो पनि हामी काम गर्छ त्यसको बेस चाहिँ सत्य हुनुपर्छ। त्यसको लागि भारत र चीनको जब हामी विचार गर्छ दोस्ती हुनुको लागि हामी पनि चाहन्छ कि भारत र चीनको सम्बन्ध राम्रो होस्। हाम्रो लागि पनि कल्याणको बात हो त्यो। तर त्यो कालिम्पोङमा चाहिँ म यो देखिरहेको छु कि कालिम्पोङमा चाहिँ के छ भन्दाखेरि जस्तो हामी अब 60 साल भइसक्यो, 60 साल भएर हामी आफ्नो देश बाहिर छ। जस्तो मेरो जन्म यहाँ भयो, अब म बुढी हुन आँट्दै छु। त्यो गर्दाखेरि यस्तो टाइम हाम्रो गइसक्यो। यस्तो ठुलो देशमा हामी आउँदाखेरि हामी आफ्नो आइडेन्टिटी, आफ्नो संस्कृति, आफ्नो भाषा बचाउनु चाहिँ एकदमै गाह्रो काम हो। म एकदमै उहाँ सबैलाई कन्ग्रेचुलेट गरेको कि यस्तो स्थितिमा पनि अहिले अब 60 साल भइसक्यो तर आफ्नो भाषा, आफ्नो लुगा, आफ्नो संस्कृति चाहिँ उहाँले प्रोटेक्ट गर्न सकिरहेको छ। यो प्रोटेक्ट किन गर्न सकेको छ? किनभने हामी हिन्दुस्तान यस्तो देशमा हामी छ जो कि एक स्वतन्त्र देश छ, एक डेमोक्रेटिक देश छ, एक मल्टिकल्चरल देश छ, एक फ्री देश छ। हामी यहाँ प्रिजर्भ गर्नु सक्दैछौँ। तर अहिलेको समयमा हाम्रो आफ्नो देशमा तिब्बतको भित्र चाहिँ के छ भन्दाखेरि चाइनाले अहिले पोलिसिजहरू ल्याएर हाम्रो आफ्नो भाषालाई सेकेन्डरी भाषा बनाउँदैछ। जति सक्यो होस् चिनीको भाषालाई ही उपयोग दिने। त्यही जस्तै हाम्रो मान्छेको जो नेसनालिटी छ, एक तरफबाट चाइनाले भन्छ एथनिक माइनोरिटीलाई राइट हुन्छ कि तपाईँको आफ्नो माइनोरिटी चाहिँ तपाईँको आइडेन्टिटी प्रिजर्भ गर्नको लागि। तर यतैपट्टि फेरि चिनीले के चाइनिजले के गर्दैछ भन्दाखेरि एथनिक युनिट। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। भारतीय गोर्खा रेजिमेन्ट फोर्समा उत्तराखण्डमा युवाहरूलाई भर्ती गराउने कुरामाथि गोरा निमोले जनायो आपत्ति। रक्षा मन्त्री राजनाथ सिंहलाई पत्राचार गरेको दावा पाखरिनको बनाए। यता विमल गुरुङले गोर्खाहरूको एउटा इतिहास मेट्ने काम गरेको दावा पाखरिनको बनाए। ट्यालेन्ट एसोसिएसन मिरिकको कार्यक्रम सम्पन्न। कार्यक्रममा जिटिए अध्यक्ष अनित थापाको विशेष उपस्थिति। 5 दिसम्बर बोङ दुर्पिन समष्टि अन्तर्गत देउरालीमा नारी मोर्चा विनय खेमाको सभा सम्पन्न। मनरेगा योजना मार्फत सहरलाई सुन्दर बनाउन पुरानो पेदोङ बजारमा सहर सुन्दरीकरण गर्ने कार्यको शिलान्यास। कालेबुङ खण्ड 1 का कर्मचारीहरू तृणमूल काङ्ग्रेसको भातृ सङ्गठन तृणमूल फेडरेसनमा सामेल। उसरी नै एकीकृत कर्मचारी सङ्गठन मिरिक महकुमा समितिसित आबद्ध 300 पेभेन्ट कर्मचारीहरू टिएमसीमा सामेल। कालेबुङ आर्टिस्ट एसोसिएसनको तत्त्वावधानमा इन्डस्ट्रियल पार्कमा 4 दिवसीय चित्रकला प्रदर्शनी आरम्भ। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा 34 नम्बर समष्टिको सभा सम्पन्न। यसरी तराई क्षेत्रको पानी घट्टामा पनि मोर्चाको सभा सम्पन्न। पुमुङ शाखाको 3वटा प्रशाखामा विनय खेमा युवा मोर्चाद्वारा पोस्टरिङ कार्यक्रम सम्पन्न। अनि 2021 हुने सेकेन्ड प्रधानमन्त्री पदको चुनावको प्रचारमा कालेबुङ आइपुगिन् गेरी डोल्मा। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस,
ऋषि रोड नियर डेभिड ग्यास कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। के तपाईँ बागवानी व्यवसाय अपनाएर जीवन अघि बढाउन चाहनुहुन्छ अथवा सुन्दर रङबिरङ्गी विभिन्न प्रजातिका फुलहरू आफ्नो घर आँगनमा फुलाउन चाहनुहुन्छ भने सोझै आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसिमिट्री रोड कालिम्पोङ, जहाँ तपाईँले विभिन्न प्रजातिका फुलहरू अनि प्लान्टको बिरुवाहरू पाउन सक्नुहुनेछ। साथै सबै प्रकारका सब्जीको बिरुवा अनि बिउ साथै च्याउको बिउ पनि पाउनुहुनेछ। यहाँ तपाईँले फुलहरू रोप्नको निम्ति सुन्दर सुन्दर प्लास्टिकका गमला, सबै साइजको पोलीब्याग, सिल्पौलिन, अग्रोसेड नेट, एक्वेरियम, अर्ग्यानिक मल, गार्बेज ब्याग, साथै स्कुटी, भ्यान, अल्टो आदिको कभर सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यसको साथै यहाँ तपाईँले बागवानी अनि खेतीमाथि सटिक सुझावहरू पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 7908022935 अनि 9735878113। चिया तँ पनि चिया खा जा। खानुहोस् न चिया। चिया त खान्छु नि, तँ जा तँ पनि खा। खानुहोस् न चिया। चिया त खान्छ नि अन्त। ए तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज? पहिला चिया खानुहोस् न। चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी हजुर दामी छ भनेको, दामी। हजुर चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त? मेरो सरप्राइज त यही त हो। ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त। यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन। ल चिया चाहिँ सधैँ खान्छु त, के को सरप्राइज भयो? ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए के हो? दामी चाय। यो दामी चाय हो? यसको चिया बनाएको अहिले? ए कति राम्रो, त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो यो त राम्रो रहेछ, 2-4 प्याकेट ल्याइराख्नुपर्छ जा त। ए यो त बजारभरि छ त। ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक शोरूम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई शोरूम, सबोक रोड सिलिगुडी, अनि घर लानुहोस् तपाईँको मनपर्ने ह्युन्डाई कार। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, डिएस गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, भिएलसिसी, पोर्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जली प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 035522555047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पिभिसी फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ,
फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। नर्सिङ एन्ड पारामेडिकल इन्स्टिट्युट कोरोना कालको वर्तमान बिग्रेको आर्थिक परिस्थिति बीच एउटा मात्र नर्सिङ सेन्टर तपाईको लक्ष्यतिर नोकरीको अवसर। एचएसमा उत्तीर्ण भएका विद्यार्थीहरूले आज सम्पर्क गर्नुहोस् एनपीआई मा। कोड पेपरमा लिखित भर्ती अनि जब ग्यारेन्टी गभर्नमेन्ट साथै निजी अस्पतालहरूमा एनपीआई ले सुविधा दिन्छ। स्कलरशिप, होस्टेलको व्यवस्था, बुक्स अनि ड्रेस फ्री, ईएमआई फेसिलिटी, स्टेपन साथै प्र्याक्टिकलको सुविधा। कोलकाता अपोलो टाटा क्यान्सर एम्स अस्पतालमा प्र्याक्टिकलको सुविधा उपलब्ध छ। एडमिसन सुरु भइसकेको छ। भर्ती हुनको निम्ति आज हाम्रो लोकल एडमिसन सेन्टर सिलिगुडीमा सम्पर्क गर्नुहोस्। नम्बर छ 9749602489 र 7439325716। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। तपाईहरूको सेवामा थुप्रै सुविधाहरू एउटै छानोमुनि। हिमालयन स्टोर, मेन रोड, कालिम्पोङ। यहाँ तपाईहरूले विशेष गरेर पोस्ट अफिस अनि प्यान कार्ड सम्बन्धी थुप्रै सेवाहरू पाउनुहुनेछ, जस्तै स्पिड पोस्ट लेटर, स्पिड पोस्ट पार्सल, रेजिस्टर लेटर, रेजिस्टर पार्सल, रेभिन्यू स्ट्याम्प, पोस्टल स्ट्याम्प, प्यान कार्ड सर्भिसहरूमा न्यू प्यान कार्ड, ई प्यान कार्ड, प्यान कार्ड करेक्सन, आधार लिङ्क विथ प्यान। यसका साथै प्री वेडिङ सुट, वेडिङ सुट, सर्ट मुभिज, फोटो फ्रेम, फोटो एल्बम, डकुमेन्ट्री आदिका लागि फोटोग्राफी अनि भिडियोग्राफी पनि यहाँबाट तपाईहरूले गर्न सक्नुहुनेछ। एड्रेस हिमालयन स्टोर, मेन रोड, कालिम्पोङ। इमेल एड्रेस psanima098@gmail.com। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् निमा शेर्पा 8373894395 अनि 7001876914। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर
9733162115. The Cosmos View, a majestic elevation of G+10 storage residential complex, is one of its kind in the city of Hills. The Cosmos View brings to you Vastu-compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View.